हाम्रो नेपालमा कोरोना भाइरसको त्रास मात्र छिरेको थियो। विश्वको नक्सामा संक्रमित नभएको देश, दुनियाँले चिन्दा हरियो रङ भएको देश, एकमात्र देश, त्यो पनि नेपाल भन्दा बडो खुसी लाग्थ्यो। तर फेरि अचानक एकजनामा कोरोना भाइरस संक्रमण देखियो। बल्ल थाहा भयो, प्रार्थना गरौँ त्यो कोरोना भाइरस अन्यलाई सरेको नहोस्। अहिले नेपाल लकडाउनको स्थितिमा गुज्रिएको छ। केही हप्ता अघिसम्म रित्तो भएको हाम्रो गाउँ अहिले दसैँ आएको भन्दा पनि बढी भएको छ। काठमाडौँ रित्तिँदैछ, परिवार एक हुँदैछन्, छुट्टेकाहरूको मिलन हुँदैछ, आफ्नो गाउँ सम्झेर गाउँ फर्किएका छन्, गाउँलाई हेला गर्ने पनि त गाउँ फर्किएका छन्। तर सोच्नुहोस् त, चाडबाड थिएन, किन जाँदै हुनुहुन्छ गाउँ? कतै सहरमा कोरोनाबाट जोगिन भनेर गाउँमा कोरोना त भित्राउँदै हुनुहुन्न, आफू जोगिने उद्देश्यले गाउँ जानुभयो। कतै परिवार र समुदायलाई असर त परेको छैन? हाम्रो देशको स्थिति र स्वास्थ्य सामग्री कति छन्, त्यतिले पर्याप्त हुन्छ कि हुँदैन? होला, भए पनि सुविधायुक्त अस्पताल गाउँमा छैन, काठमाडौँ पोखरामै छ, सहरमै छ। रातारात गरेर, बसमा अटाई नअटाई कोचाकोच गरेर, भागेको जस्तै गरेर, गाउँ नआइकन जहाँ हुनुहुन्थ्यो त्यहीँ सुरक्षित भएर बस्नुभएको भए तपाईँको लागि पनि त राम्रो हुन्थ्यो होला, तपाईँको परिवार र गाउँकै लागि राम्रो हुन्थ्यो होला। सोच्नुहोस् त, बस्नको लागि गाउँ आएको, समस्या गाउँबाटै देखियो, समस्या गाउँमा तपाईँले नै लैजानु भएको रहेछ भने कस्तो स्थिति आउला? यो मेला पर्वको बेला थिएन, रमाइलो गर्ने, भेटघाट गर्ने, यो त कोरोना भाइरसको बेला भएको छ। एकजुट भएर कोरोना भाइरससँग लड्न सकिँदैन, योसँग बच्ने भनेको नै एक्लै बसेर हो, आफन्तसँग नमिलेर हो। हेर्नुहोस् त के भइरहेको छ, नजान्नुपर्ने गाउँ गइहाल्नुभयो। अब तपाईँ र तपाईँको परिवारले सतर्कता अपनाउन जरुरी छ, पुरै गाउँले सतर्कता सावधानी अपनाउन जरुरी छ। हाम्रो देशमा सरकारले के गर्नुपर्ने थियो गर्यो गरेन त्यसको पछि नलाग्नुहोस्, किनकि कतिपय काम चाँडै भयो होला, कतिपय ढिला, तर तपाईँ हामी संयमित र चनाखा हुन जरुरी छ। आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। विदेशबाट घर फर्किनेहरू, सहरबाट गाउँ फर्किनेहरू, वा गाउँमै बस्ने तपाईँ हामीले समय बिताउन साथीसँग भेट्न छोडेकै राम्रो। आफ्नै घरमा सुत्नुहोस्, रमाउनुहोस्, खेल्नुहोस्, तर अरूको घरमा नजानुहोस्, साथी छिमेकी नभेट्नुहोस्। त्यसैमा सबैको भलो हुनेछ। सबैले सरसफाइ र खानपानमा ध्यान दिउँ, साबुन पानीले राम्रोसँग हात धोऊ, कोरोनाको शङ्का लागे लक्षण देखिए स्वास्थ्य संस्थामा जचाउन जाउँ। जति पनि क्वारेन्टाइनमा बस्नुभएको छ त्यहीँ राम्रोसँग बस्नुहोस्। भाग्ने वा बाहिर निस्किएर अरूसँग असावधानीपूर्वक हिमचिम नबढाउनु होला। तर अलिकति गडबडीले गर्दा कोरोना भाइरस शरीरभित्र प्रवेश गर्यो भने, कोरोना भाइरस विरुद्धको लडाइँमा हार भयो भने बाँच्न गाह्रो छ। त्यसैले कोरोना भाइरससँगको लडाइँ हो, मानसिक र शारीरिक रूपमा तयार हुनु जरुरी छ, बाँच्न जरुरी छ। बाँचौँ भने बचाउन सकिन्छ, त्यसैले आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊँ।